Teaching mind, touching heart and transforming life. नमस्ते सबैजनालाई म सुप्रिमा शाह टिम 360 को मेन्टरको रूपमा यहाँ उपस्थित भइरहेको छु। हाम्रो कम्पनीले केही प्लेलिस्टहरू तयार पारिरहेको छन् जुन तपाईहरुको लागि एकदमै बेनिफिशियल छ। र त्यही प्लेलिस्ट मध्ये म एनएलपी को कोर्स बारे तपाईहरुलाई जानकारी दिँदै आइरहेको छु र फर्दर पनि मैले लेसन्सको थ्रुबाट तपाईहरुलाई जानकारी दिन गइरहेको छु। एनएलपी एउटा यस्तो वे हो जुनले तपाईको पाथवे क्लियर गर्दै जान्छ। तपाईलाई लाइफमा केही गोल अचिभ गर्नु छ, पर्पस पाउनु छ या सक्सेस पाउनु छ भने एनएलपी ले त्यो रुट सफा गरिदिन्छ, मतलब पाथ क्लियर गरिदिन्छ र तपाईको मेन्टालिटी जुन छ नेगेटिभ देखि पोजिटिभमा ल्याउने काम गर्छ। रिभिजन गरौँ। हामीले लास्ट भिडियोमा 3 प्रिन्सिपल अफ एनएलपी को कुरा गरिरहेको थियौं। त्यसमा फर्स्ट हामीले कज एन्ड इफेक्ट को कुरा गर्यौं। सेकेन्डमा हामीले पर्सेप्सन इज प्रोजेक्सन को कुरा गर्यौं र आजको भिडियोमा हामीले रिस्पोन्सिबिलिटी फर भ्याल्यु को कुरा गर्न आँटेको छौं। ल फर्स्टमा तपाईहरुलाई क्वेशन सोध्छु, रिस्पोन्सिबिलिटी भनेको के हो? आन्सर दिन सक्नुहुन्छ? धेरै सजिलो छ हैन? रिस्पोन्सिबिलिटी भनेको आफूलाई रिस्पोन्सिबल ठान्नु। तपाईलाई कसैले काम दिएको छ भने तपाईले आफूलाई रिस्पोन्सिबल मान्नुहुन्छ र त्यो काम प्रति अगाडि लाग्नुहुन्छ र त्यो काम जबसम्म सिद्धिँदैन तपाईले ट्राई गर्दै गर्नुहुन्छ र सक्सेस हुनुन्जेलसम्म त्यो रिस्पोन्सिबिलिटी लिनुहुन्छ। त्यसलाई रिस्पोन्सिबिलिटी ठानिन्छ। जस्तो त हामी सानो छौं मैले हामीलाई त्यति फ्यामिली रिस्पोन्सिबिलिटी लिइराख्नु पर्दैन किनभने हाम्रो धेरै एज पनि भएको छैन र हामीले पछि गएर त्यो रिस्पोन्सिबिलिटी लिन सक्नुपर्छ। आफ्नो फ्यामिलीको डिमान्डहरु पूरा गरेर गर्न सक्नुपर्छ हैन? त्यसलाई रिस्पोन्सिबिलिटी भन्छ। ल फर्स्टमा कुरा गरौँ भ्याल्युज को बारे। रिस्पोन्सिबिलिटी फर भ्याल्युज। हामीलाई केही कुरा एचिभ गर्नु छ भने अभियसली हामीले रिस्पोन्सिबिलिटी लिनुपर्छ कि म यो काम गरेर छाड्छु र आफूलाई नै रिस्पोन्सिबल ठान्नुपर्छ जे कामको लागि पनि। नेक्स्ट क्वेशन छ, डु यु ह्याभ रिजन? आर यु प्रोड्युसिङ रिजल्ट? तपाईसँग रिस्पोन्सिबिलिटी लिने क्षमता छैन भने अभियसली तपाईले रिजन फाइन्ड गर्न थाल्नुहुन्छ। तपाईले केही कुरा अचिभ गर्न सक्नु हुँदैन या तपाईले केही कुरा स्टार्ट गर्नुभयो र सक्सेस पाउनु हुँदैन भने तपाईले त्यसको रिजन्सहरु फाइन्ड गर्न थाल्नुहुन्छ। जस्तो मेरो ग्रह दशा चलिरहेछ, मेरो प्रोडक्ट्सहरु राम्रो छैन या मार्केट प्लेस पाएको छैन त्यसले या मेरो स्टाफहरु कम छ, त्यस्तो धेरै रिजन्सहरु हुन्छ। फर एक्जाम्पल एउटा बिजनेसम्यानलाई बिजनेस एस्टाब्लिश गर्न छ भने उले प्रपर रिस्पोन्सिबिलिटी लिनुपर्ने हुन्छ। तर त्यही ठाउँमा उले रिस्पोन्सिबिलिटी लिएन भने उसको माइन्ड सेटअप के हुन्छ भने आफूमा गल्ती देख्दैन तर अरूलाई रिस्पोन्सिबल मान्छ। मेरो ग्रह दशा राम्रो भएन, मसँग इनफ रिसोर्स थिएन, मेरो फाइनान्शियल कन्डिसन राम्रो थिएन, यदि भन्दै उसको धेरै रिजन्सहरु हुन्छ। तर त्यहीको सट्टा तपाईले रिजल्टमा फोकस भन्नुभयो भने तपाईले अभियसली सक्सेस पाउनुहुन्छ। लाइक त्यही बिजनेसम्यानले आफूलाई रिस्पोन्सिबल मानेर सक्सेसतिर लाग्यो भने भन्दाखेरि उले स्टाफ पनि राम्रो खटायो, आफू पनि इन्क्लुड भएर त्यो स्टाफसँग काम गर्यो, इनफ रिसोर्सेस बिल्ड अप गर्दै गयो, पोटेन्शियल एड गर्दै गयो आफूमा। जति पनि बिजनेसमा उले प्रफिट भयो उले त्यो बिजनेसमा लगायो, आफूमा खर्च गरेन बिजनेसमा लगायो भने त्यो उसको पोटेन्शियल बढ्दै जान्छ र एक्सन्स पनि परफर्म गर्न थाल्यो भने उसको रिजल्ट अभियसली पोजिटिभ आउँछ। त्यही कारणले आफूलाई रिस्पोन्सिबल ठान्नुहोस्। केही काम गर्दाखेरि म रिस्पोन्सिबल छु, म क्यापेबल छु, यो रिस्पोन्सिबिलिटी लिनु र पछि सक्सेस अचिभ गर्नु भनेर आफूलाई मेन्टली प्रिपेयर गर्नुहोस्। त्यसले गर्दाखेरि अभियसली तपाईले सक्सेस त पाउनुहुन्छ। तपाईको माइन्डसेट पनि यसरी चेन्ज हुन्छ कि तपाईले फर्दर केही प्रब्लम गर्दाखेरि आफूलाई नै रिस्पोन्सिबल मान्नुहुन्छ कि मैले नै गर्दाखेरि यो काम बिग्रेको हो, म रिस्पोन्सिबिलिटी लिन्छु र यसलाई फेरि एस्टाब्लिश गर्छु भन्ने। मैले यति धेरै एनएलपी भिडियोजहरु बनाएँ हैन? तपाईले अभियसली वाच गरिराख्नु भएको होला। यसले तपाई अलिकति त पोजिटिभ चेन्ज आयो होला हैन? त्यो पोजिटिभ चेन्ज किन आयो भने तपाईले वाच गर्नुभयो भिडियोजहरुलाई। त्यो भन्दा पनि बढी पोजिटिभिटी ल्याउनु छ भने तपाईले एक्सन्स परफर्म गर्नुपर्ने हुन्छ। एनएलपी डजन्ट वर्क, यु ह्याभ टु वर्क विथ एनएलपी इन योर लाइफ।
भनेको अभियसली म तपाईहरुलाई डेली दिने भिडियो त बनाएर दिँदै छु हैन, तपाईले वाच पनि गर्दै हुनुहुन्छ। के पोजिटिभ चेन्ज ल्याउनलाई म हेल्प गर्ने हैन, तपाईले आफै नै एचिभ गर्नु पर्यो कि म रेस्पोन्सिबिलिटी लिन्छु, म एनएलपी कोर्स ट्राई गर्छु, उले भनेर मात्र मेरो दिमागमा माइन्डसेट हुने हैन, तर म यो आफै परफर्म गर्छु भन्नु पर्यो। जति पनि मैले कुरा भनेको छु जेनेरेटिङ सक्सेस या कम्युनिकेसन मोडल या 3 प्रिन्सिपल अफ एनएलपी को, त्यो तपाईले भिडियो हेरेर मात्र छोड्ने हैन, त्यो सब मैले मोटिभेसन दिएको हो तपाईलाई यो एडप्ट गर्नुपर्छ भनेर। अभियसली म फलो गर्छु त्यसलाई, किनभने मेरो माइन्डसेट यस्तो भएको छ कि एनएलपी कोर्स गर्दाखेरि नि मैले धेरै रिजल्ट आफूमाथि पाएको छु, जस्तो पोजिटिभ एनर्जी, ममा कन्फिडेन्स आएको छ, मेरो दिमाग फुल अफ पोजिटिभिटी भएको छ। त्यो चाहिँ तपाईहरुले एडप्ट गर्नु पर्यो, त्यो रिस्पोन्सिबिलिटी लिनु पर्यो कि मलाई आफूमा केही चेन्ज ल्याउनु छ भने म त्यसको लागि आफै रिस्पोन्सिबल लिन्छु र म त्यसमा वर्क गर्छु भनेर। तपाईहरुले जति पनि नलेज दिनुभएको छ सानै बच्चादेखि त्यो सबै प्र्याक्टिकल नलेज हुन्छ। जस्तो अब सानो बच्चामा हामीले सोसल बुक या साइन्स बुकमा के पढेको छौँ भने काइन्डनेस देखाउनुपर्छ, मान्छेहरूलाई ठुलो भएर हेल्प गर्नुपर्छ, निडी पिपलहरूलाई हेल्प गर्नुपर्छ भनेर, त्यो सब प्र्याक्टिकल नलेज हो। तर तपाईँले आफैले इम्प्लिमेन्ट गर्न सक्नु पर्यो त्यसलाई कि म यो नलेजलाई गेन गरेर एक्सनमा ल्याउँछु, त्यो जस्तो फलो गर्नु पर्यो। तर मान्छेहरू हुन्छन् कि सबै मुखले मात्र बोल्ने हुन्छन् कि म यो काम गरेर देखाउँछु, मसँग यति धेरै नलेज छ, यति धेरै एजुकेटेड भएर पनि उनीहरूमा एकचोटि बिहेभियर हुँदैन कि अरूलाई हेल्प गर्ने या निडी पिपलहरूलाई हेल्प गर्ने, त्यो हुनु भएन। तपाईँहरूमा आफूले बोल्नु भएको छ भने त्यो रिस्पोन्सिबिलिटी लिनुहोस् र त्यो कुरालाई एक्सनमा ल्याउनुहोस् र लास्टमा रिजल्ट पनि राम्रो हुनेछ तपाईँको। अर्को पोइन्ट छ इम्प्लिमेन्टिङ नलेज इज मोर इम्पोर्टेन्ट देन स्टडी। मैले अगाडि पनि भने हामीले सानैदेखि पढेर आएको छौँ, प्र्याक्टिकली होस् या एक्सपिरियन्स होस्, हामीले जुन तरिकाले पनि नलेज पाएको छौँ, या त हाम्रो प्यारेन्ट्सहरूलाई देखेर या छिमेकीहरूलाई या हाम्रो सोसाइटीमा जे जे घटना घटेको हुन्छ त्यो एक्सपिरियन्स चाहिँ सबै हामीलाई नलेज दिँदै जान्छ। तर त्यसलाई इम्प्लिमेन्ट हामीले गर्नु पर्यो, त्यो हुँदाखेरि हाम्रो रिजल्ट पनि पोजिटिभ आउँछ। तपाईँको मेन्टालिटी यसरी सेट गर्नुपर्छ कि तपाईँहरूले आफै रिस्पोन्सिबिलिटी लिनु सक्नु पर्यो। बोलेर मात्र हुँदैन, त्यो सबै रिस्पोन्सिबिलिटी आफूले लिनु पर्यो र पछि रिजल्ट पनि त्यही अनुसारको आउनुपर्छ। यति हुँदै म 3 steps to take responsibility तपाईँहरूलाई भन्न गइरहेको छु। Step 1, find out the answer that why I have started। भन्दाखेरि तपाईले कुनै बिजनेस स्टार्ट गर्नुभएको छ या कुनै कोर्स कम्प्लिट गर्नलाई तपाईले अगाडि बढ्नुभएको छ। जस्तो फर इक्जाम्पल कुनै स्टुडेन्टलाई कम्प्युटर क्लास जोइन गर्नु छ, केहीमा जागिर पाउनु, तर पछि गएर उसले रिस्पोन्सिबिलिटी लिएन, क्लासमा लेट जानु थाल्यो या कुनै दिन क्लास छोड्नु थाल्यो, त्यसले आफ्नो रिस्पोन्सिबिलिटी लिएन कि मलाई यो एचिभ गर्नु छ गोल या मलाई के जब पाउनु छ भने उसले आफ्नो पर्पज बिर्सिँदै गइरहेको छ या गोल बिर्सिँदै गइरहेको छ भने उसले त्यो क्वेसनको एन्सर फाइन्ड गर्नु पर्यो कि मैले किन स्टार्ट गरेको, यो क्लासेस मैले किन लिएको या बिजनेस किन गरेको, यो जब किन गरेको, मेरो लाइफको पर्पज के हो भनेर त्यो आफूले रिकल गर्नु पर्यो अनि दिमागमा स्टोर गर्नु पर्यो। सेकेन्ड स्टेपमा रिकग्निसन अफ योर लाइफ। तपाईँको लाइफको पर्पज के हो, या तपाईँले कुनै बिजनेस भन्नु छ भने मैले पहिला कस्तो रिस्पोन्सिबिलिटी लिएको थिएँ। रिस्पोन्सिबिलिटी भन्दाखेरि मलाई बिजनेसमा राम्रो कमाउनु छ या टपमा ल्याउनु छ भने एक्सन पनि त्यही अनुसारको गर्नु पर्छ। जस्तो अब मलाई 5 घण्टाको कामले पुग्दैन, म 10 घण्टा या 18 घण्टा काम गरेर पनि आफ्नो बिजनेसलाई यहाँ माथि लग्छु भने, तर त्यो रिस्पोन्सिबिलिटीलाई तपाईँले बिर्सिनु भएन, एउटै स्टेपमा लगाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ रिजल्ट आउँछ। त्यो मिसनलाई तपाईँले रिकल गर्नु पर्यो, फेरि तपाईँको ब्रेनमा स्टोर गर्नु पर्यो त्यो मिसनलाई, किनभने त्यसले गर्दाखेरि पनि तपाईँले आफ्नो भ्यालु सेट गर्नुभयो या गोल सेट गर्नुभयो भने अगाडि गएर तपाईँ सक्सेसफुल हुनु धेरै हेल्प गर्छ। स्टेप 3 मा हुन्छ डु यु वान्ट अ रिजल्ट अर अ रिजन। तपाईँलाई पोजिटिभ रिजल्ट चाहिएको छ भने अभियसली तपाईँहरूले मेहनत गर्नुहुन्छ धेरै, कुनै पर्पज छ लाइफको या
या गोल एचिभ गर्नु छ भने तपाईले केही प्लान सेट गर्नुहुन्छ आफ्नो लागि र आफ्नो वरिपरि मान्छेहरुको लागि। या कुनै बिजनेस स्टार्ट गर्नु छ भने तपाईले स्टाफ राख्नुहुन्छ, वर्किङ आवर्स छुट्याउनुहुन्छ र यो बिजनेस सानो छ भनेपछि आफ्नो पोटेन्शियल बेसी लगाएर जति पनि बिजनेसमा नाफा हुन्छ त्यो पोटेन्शियल एड गर्दै गएर म भोलि पर्सि यति धेरै इस्टाब्लिश हुन्छु कि मलाई टपमा आउनु छ भनेर। त्यसको लागि अवश्य तपाईहरुले एक्सन त ल्याउनै पर्यो। त्यस्तै मेन गोललाई फोकस गर्दै जानुभयो भने या प्लान्सलाई इम्प्लिमेन्ट गर्दै जानुभयो भने तपाईको रिजल्ट पनि पोजिटिभ आउँछ। तर त्यसले गर्दा तपाईहरुले आफ्नो एक्सन प्रुभ गर्नु भएन। बिजनेसलाई त अगाडि लानु छ भनेर सोच्नु भयो, तर तपाईहरुले स्टाफलाई खटाउनु जानु भएन र काम पनि 18 घण्टाको सट्टा या 10 घण्टा सोच्नु भएको हुन्छ, प्लान बनाएको हुन्छ, तर 5 घण्टा काम गरेर या अरू थोकमै आफ्नो टाइम वेस्ट गरेर घुमेर फिरेर त्यसरी तपाईहरुको प्लान इम्प्लिमेन्ट भएन भने रिजल्ट पनि त्यही अनुसारको आउँछ, रिजल्ट नेगेटिभ आउँछ। केही कुरा एचिभ गर्नै सक्नुहुन्न त्यसरी। या रिजल्ट खोज्ने मान्छेहरू चाहिँ प्रायः नेगेटिभ दिमाग गर्छ। उनीहरूले आफ्नोलाई रिस्पोन्सिबिलिटी एकति ठान्छन्। ऊ थियो त्यसैले मेरो काम भएन। कोही फर सपोज मैले बिजनेसमा के कुरा गर्दैछु भने नेगेटिभ मेन्टालिटी भएको मान्छेहरू के हुन्छ भने मेरो कम्पिटिसन थियो, कुनै बिजनेसमा मैले लागि परेँ तर त्यही अनुसारको बिजनेस अरूले पनि खोलिदियो, त्यसैले म अगाडि बढ्न सकिनँ। त्यो हुनु भएन। आफै रिस्पोन्सिबिलिटी लिनु छ भने लिनुभयो र आफूमाथि बिलिभ छ भने अभियसली तपाईहरु एउटा बिजनेस के 10जना बिजनेसम्यानहरुलाई पनि पछाडि छोड्दिन सक्नुहुन्छ। तर त्यसको लागि आफूलाई रिस्पोन्सिबल ठान्नुहोस्। आफूलाई रिस्पोन्सिबल ठान्यो भने अभियसली रिजल्ट पनि पोजिटिभ आउँछ र तपाईको नयाँ बिलिभ क्रिएट हुन्छ कि म गर्न सक्छु, पछि पोटेन्शियल एड गर्दै गर्छु र पछि गएर म एकदमै धेरै सक्सेसफुल हुन्छु भनेर। वेयर इज पावर? When you are taking responsibility, तपाईहरुको पावर कहाँबाट आउँछ भने तपाईले रिस्पोन्सिबिलिटी लिन सक्नुहुन्छ। फर सपोज म एक्जाम्पल दिन्छु, म कुनै एक्जाममा फेल भएँ, त्यसपछि मैले आफूलाई रिस्पोन्सिबल नठानिकन अरूलाई ठाने भने कि मेरो एक्जाममा कोरोनाको बेला लकडाउन थियो अनि त्यसपछि मैले पढिनँ, एउटा कोरोनाको डर भइसकेको थियो, त्यसैले मलाई पढ्नु मन लागेन भनेर म अनलाइनै रिस्पोन्सिबल ठाने या मेरो घरको इन्भाइरोमेन्ट राम्रो थिएन र मैले पढ्न सकिनँ भने त्यस्तो गर्दा चाहिँ के हुन्छ भने मैले अभियसली एक्सक्युज लगाउँछु त्यो कारणले कि कोरोना थियो कि पढ्न सकिनँ त्यही भनेर। तर एक्चुअली रिस्पोन्सिबिलिटी त मैले लिनुपर्ने हो नि, किनभने एक्जाम त मेरो हो, म त्यसको लागि रिस्पोन्सिबल हुन्छ। अरू बेला मैले पढ्ने टाइम पाएको थिइनँ, तर लकडाउन हुँदाखेरि त म घरमै हुन्छु नि त, तर त्यो टाइमलाई पनि मैले प्रपरली युटिलाइज गर्न सकिनँ भने चाहिँ त्यो मेरो गल्ती हुन्छ। त्यसलाई मैले रिस्पोन्सिबिलिटी लिनु पर्यो। फर्स्टमा त्यो रिस्पोन्सिबिलिटी लियो भने मलाई सेल्फ कन्फिडेन्स फिल हुन्छ र मैले अल्टिमेट पावर पाउँछु कि मैले नै गर्दाखेरि मेरो एक्जाम राम्रो भएन, अब म सुध्रिन्छु भनेर। यो सब भयो भने तपाईँले आफूलाई रिस्पोन्सिबल ठान्नु भयो भने तपाईँमा नयाँ चेन्ज आउँछ र पावर आउँछ। त्यसलाई फलो अप गर्दै जाँदाखेरि एक्सन पनि तपाईहरुको आफै क्रिएट हुँदै जान्छ र लास्टमा तपाईले आफ्नो के प्रपोज छ भने या केही प्लान या गोल छ भने एचिभ गर्न सक्नुहुन्छ। तर रिस्पोन्सिबिलिटीको नाम दिँदाखेरि चाहिँ मान्छेहरू रिस्पोन्सिबिलिटीलाई गिल्टको फर्ममा पनि लिन्छ कि म त मान्छे नै नराम्रो छु या मसँग कामै हुँदैन, म एकदम काम लाग्ने छैन भन्छ। त्यस्तो प्लिज नगर्नु होला, किनभने गिल्ट र रिस्पोन्सिबिलिटीमा धेरै डिफरेन्स छ। रिस्पोन्सिबिलिटी भनेको आफूले के गल्ती गर्नुभयो भने त्यसलाई आफूले सुधार्ने मौका दिनुहोस् आफूलाई कि म नै के कुरा मैले बिगारेको छु भने म यसको लागि नै आफै जिम्मेवार छु, म गरेर छाड्छु भनेर। तर गिल्टमा के हुन्छ भने आफूलाई नै नराम्रो ठान्छन् कि मैले काम बिगारेँ, अब म सुध्रिनै सक्दिनँ, यो नै मेरो लाइफ हो, मैले केही एचिभै गर्न सक्दिनँ भनेर गिल्ट पाल्नुहुन्छ। तर त्यो हुनु भएन। रिस्पोन्सिबिलिटी र गिल्टमा धेरै नै डिफरेन्स छ र आफूलाई नै रिस्पोन्सिबल ठान्यो भने मान्छेहरू अभियसली पोजिटिभ तरिकाले अगाडि बढ्छन्।
प्लान गोल्सहरू सेट गर्दै जानुहोस् र अभियसली तपाईँहरूले आफ्नो मिसन या पर्पज लाइफको पाउनुहुनेछ। यति भन्दै मेरो भिडियो अन्त्य गर्न चाहन्छु। हाम्रो भिडियो राम्रो लागेमा लाइक गर्नुहोस्, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो भिडियोलाई सेयर गर्नुहोस्। धन्यवाद। के तपाईँ आफ्नो बच्चाको स्टडीमा फोकस र कन्सन्ट्रेसन बढाउन चाहनुहुन्छ? तपाईँ आफ्नो बच्चाको एक्जाममा मार्क्स बढाउन चाहनुहुन्छ? के तपाईँ आफ्नो बच्चालाई रेस्पेक्टल र रेस्पोन्सिबल बनाउन चाहनुहुन्छ भने आजै सम्झनुहोस्। टिम 360 मल्टिपल ट्रेनिङ सेन्टरलाई हामी तपाईका बालबालिकाको जापानी पद्धतिबाट दिमागको कार्यक्षमता, उसको पढ्ने तरिका पत्ता लगाई त्यस अनुसार कुन विषयमा नानीका लागि उपयुक्त हुन्छ त्यो जानकारी गराउन मद्दत गर्नेछौँ। हाम्रो सेवाहरू DMIT टेस्ट, मिड ब्रेन एक्टिभेसन कोर्स, ब्रिज कोर्स, वैदिक म्याथ ट्युसन क्लासेस। सम्पर्क टिम 360 मल्टिपल ट्रेनिङ सेन्टर, धरान 12, महेन्द्रपथ। सम्पर्क नम्बर 9810 40 68 77, 98 040 75 821।